याङवारक गाउँपालिका पाँचथर जिल्लाको उत्तर पूर्वी क्षेत्रमा अवस्थित छ। याङवारक जिल्लाको स्थानीय तहमध्ये प्राकृतिक सुन्दरता, पर्यापर्यटन एवं आर्थिक विकासको सम्भाव्यताको दृष्टिकोणले सम्पन्न गाउँपालिका हो। याङवारक गाउँपालिका भौगोलिक हिसाबले 27.27 उत्तरी अक्षांशदेखि 87.86 पूर्वी देशान्तरमा पर्दछ। यस गाउँपालिकाको पूर्वमा भारतको सिक्किम, पश्चिममा हिलिहाङ गाउँपालिका, दक्षिणमा फालेलुङ गाउँपालिका र उत्तरमा ताप्लेजुङ जिल्लाका पाथिभरा, याङबरक, सिरिजङ्गा र सिदिङबा गाउँपालिकासँग सीमाना जोडिएको छ। याङवारक गाउँपालिकाको कुल क्षेत्रफल 208.63 वर्ग किलोमिटर ओगटेको छ। त्यस्तै समुद्र सतहबाट 600 देखि 4575 मिटर उचाइसम्म फैलिएको छ। इतिहासकारका अनुसार याङवारक थुमको संस्थागत विकास ईस्वी सम्वत 550 देखि सुरु भएको हो। तत्कालीन लिम्बुवानकालीन समयमा याङवारक एउटा थुमको रूपमा रहेको थियो। यस याङवारक थुमको पहिलो राजा थिन्दोलुङ खोक्याहाङ हुन्। उनले अनुमानित ईस्वी सम्वत 550 देखि 580 सम्म शासन गरेको थियो भन्ने इतिहासमा पाइन्छ। पृथ्वीनारायण शाहले गोर्खा राज्य विस्तार गर्नु अगाडि याङवारक लिम्बुवान अन्तर्गत हिलिहाङ राजाको शासनमा सञ्चालित एक छुट्टै स्वतन्त्र थुमको रूपमा रहेको थियो। इतिहासमा उल्लेख भए अनुसार गोर्खासँग 17औं पटकसम्म भएको लडाईँमा पनि याङवारक पराजित नभएपछि 1831 को सन्धि मार्फत याङवारकलाई कुटिलतापूर्वक गोर्खा राज्यमा गाभियो। तत्कालीन याङवारक थुमको सिमाना पाँचथरका साविक गाविस फलैचा, च्याङथापु, ओयाम, थर्पु, नागी, अमरपुर, पञ्चमी र सुभाङ थिए र त्यस्तै ताप्लेजुङका साविक मामाखे, याम्फुदिन, तेल्लोक, डुम्रिसे, थेचम्बो, तिरिङ्गे, फावा-खोला, सिकैचा, सिनाम, आम्बेगुदिन, चाक्सीबोटे, थुम्बेदिन, खेवाङ, लिम्बुदिन, सुरुङखिम, सादेवा, आङखोप, पेदाङ र मेहेले गाविसहरू पर्दथ्यो। याङवारकको नामकरण सम्बन्धमा जनश्रुति अनुसार प्राचीन समयमा मेदिबुङ देवीस्थान स्थित विशाल पोखरी रहेको थियो। सो पोखरीमा देवी देवता खेल्ने नुहाउने गरेकाले यस पोखरीलाई माङवारक भनिएको हो भन्ने कथन रहेको छ। कालान्तरमा देवी देवता नुहाउने पोखरी तत्कालीन राजाहरूले पत्ता लगाए र उनीहरूले यस पोखरीमा नुहाउने, पूजाआजा गर्ने, फूलपाती भेटी चढाउने कार्य गर्दथे। यस पोखरीमा राजाहरू खेल्ने र नुहाउने गरेकाले यस पोखरीलाई हाङवारक पनि भनियो। धेरै समयपछि यही ठाउँमा येवा साम्बा अर्थात् पुजारीद्वारा पूजाआजा गर्दा पोखरीमा भेटी पैसा भेटियो। यसरी पैसा भेटिएकाले यस पोखरीलाई याङवारक भन्न थालिएको हो। स्थानीय लिम्बू भाषामा माङको अर्थ देवी देवता र वारकको अर्थ पोखरी हो भने हाङको अर्थ राजा र याङ भन्नाले रुपैयाँ पैसा भन्ने हुन्छ। यो याङवारक चाहिँ पहिले 10 थुम 17 थुम भनिए पनि पछि कालान्तरमा इलामसँग जम्मा 23 थुममा एउटा याङवारकको एउटा थुम थियो। याङवारकको इतिहास चाहिँ नेपालकै पूर्वको सबैभन्दा एउटा पुरानो इतिहास हो। याङवारकको बारेमा चाहिँ लिम्बू जातिको जुन पुजारीहरू हुन्छन् त्यसमा चाहिँ यो नराम्रोहरू छेक्नेहरू मनसाउनुलाई येबा येमा भन्छ होइन। त यमानीले डोकोमा त्यहाँ चाहिँ पैसा बोकेर हिँडेको
र यो याङनामको चाहिँ तपाईँको 2500 मा आइसकेपछि उनले पैसा बिसाए। यहाँ अब लिम्बू कुरामा याङ नाप्छु अथवा पैसा बिसाएको छ अब याङनाम बो भन्छन् होइन। त्यस पछाडि फेरि थर्पुमा आइन्। थर्पुमा आएपछि तिर्खा लाग्यो, पैसा बोकेर हिँडेको मान्छे वरपर हेर्दा पानी थिएन। पानी चाहिँ आफ्नो एउटा शक्तिले, आफ्नो गुरुको दैवी शक्तिले चाहिँ उनले कुर्कुच्चाले होइन लाङकाक्थिम मारे च्वाखेफुम आयो भनेर अथवा कुर्कुच्चाले पानी उमार्ने भनेर उसलाई सम्बोधन गरिन्छ एमानीहरूलाई। एमाहरूले उनीहरूको गुरुलाई त्यसरी सम्बोधन गर्छन्। त्यसरी उनले उमार्दाखेरि पोखरी भयो र पोखरीको पानी पिसेपछि उनले त्यही पैसा खन्याइन्। याङिन हुक्छु अथवा वरकेन हो याङिन हुक्छु, त्यसैले याङवरक भएको भन्ने कुरा आउँछ। सर हेर्दा याङवरक जुन थुमको पनि एउटा सीमाङ्कन गर्दाखेरि यो पश्चिममा यो नाङखोलेङ खोक्सेबुङसम्म र के अरे दक्षिणमा यता ह्याङ्वा खोला भयो र उता पूर्व उत्तर र तम उता के अरे पाँचर चिया भन्ज्याङसँग पूर्व उत्तरसम्म एउटा याङवरक थुमको त सिमाना नै देखिन्छ। 2068 सालको जनगणना अनुसार 18,281 जनसङ्ख्या रहेको यस गाउँपालिकामा लिम्बू जातिको बाहुल्यता रहेको छ। लिम्बू जातिको अतिरिक्त ब्राह्मण, क्षेत्री, राई, गुरुङ, दलित र सुनुवार जातिको बसोबास पनि बाक्लै रहेको छ। सिदिङबा हिमालको काखमा विराजमान याङवारक गाउँपालिका धार्मिक रूपले पवित्र भूमि हो। मेदिबुङ स्थित निसान मौलो माङहिम, तिएतलुङ युमा माङहिङ, ओयाम स्थित सुम्चोलुङ मन्दिर, गुप्तेश्वर महादेव, काराओतिमाङ, फलैचा स्थित पेपेलुङ, माङ्गेनालुङ, तिम्बुङ पोखरी जस्ता धार्मिक आस्थाको दृष्टिले महत्वपूर्ण स्थलहरू यसै क्षेत्रमा पर्दछन्। तिम्बुङ पोखरीको मूल र याङवारकको काख भएर अविरल बग्ने इवा खोला, लिबा खोला, सिबा खोलाको सुसाइले मनै फुरुङ्ग बनाउँछ। यसरी बग्ने खोला, छाँगा, छहरा र झरनाबाट खानेपानी आपूर्ति, सिँचाइ व्यवस्थाका अतिरिक्त स्थानीय स्तरमा लघु जलविद्युत उत्पादन गर्न सकिने ठूलो सम्भावना रहेको छ। यस प्रकारको ऊर्जा कृषि र पर्यटन क्षेत्रको अध्ययन अनुसन्धान गरी यसलाई उद्योगको रूपमा परिणत गर्न आवश्यक छ। विकास निर्माणमा अब आउने दिनहरूमा हामीले पञ्चवर्षीय गुरु योजना तयार गरी यी विकास निर्माणलाई हामी प्राथमिकतामा पारेर अगाडि बढ्ने एउटा चाहिँ कोसिस गर्नेछौँ। यस याङवरक गाउँपालिकामा 74-75मा विनियोजित रकमबाट गरिएका शिक्षा सम्बन्धी, पर्यटन सम्बन्धी, स्वास्थ्य सम्बन्धी र अरू भौतिक पूर्वाधार सम्बन्धी गरिएका योजनाहरूको थालनी गऱ्यौँ। स्वास्थ्य क्षेत्रमा पनि हामीले बर्थिङ सेन्टरको व्यवस्था गरेका छौँ। यिनीहरूमा सोलर बत्तीको पनि हामीले जोडान गरिसकेका छौँ। यातायातको क्षेत्रमा हामीले बाटाघाटा धेरै निर्माण गरेका छौँ। तिनीहरू अब स्तरोन्नति गरेर तिनीहरूलाई आउँदो वर्षमा चाहिँ ल्याउनेछौँ। पर्यटन सम्बन्धी हामीले तिम्बुङ पोखरीमा पद मार्ग सुरु गरेका छौँ। चौरी कोठरलाई चाहिँ होमस्टेको रूपमा निर्माण, लामपोखरीमा पूर्वाधारको व्यवस्थापन, कृषकहरूको आत्ममनोबल उठाउनको लागि एउटा कृषकलाई आत्मसन्तुष्टि गर्नका लागि उत्कृष्ट गाउँपालिका पशु पुरस्कार भनेर हामीले यसलाई चाहिँ घोषणा
हामी यहाँ तयारी गरेका छौँ। पशुको त्यसको पनि हामी व्यवस्था गरेका छौँ र आगामी वर्षमा त्यसलाई निरन्तरता दिनेछौँ। कृषि क्षेत्रमा अलैँचीमा 2टा गाउँ वार्डहरूलाई हामीले अलैँचीको पकेट एरिया घोषणा गरेका छौँ। स्थानीय रूपमा कागोली हाइड्रो र यहाँ चाहिँ रैराङ हाइड्रो पावर र माथि चिनेपानी विद्युत आयोजना व्यवस्थित गर्ने पक्षमा छौँ। वृद्ध सम्मानको लागि हामीले 6 वडाहरूमा वृद्ध सम्मान कार्यक्रम पनि हामीले सिद्धाइसकेका छौँ र आगामी वर्ष ती कार्यक्रमलाई निरन्तर दिने हामीले योजना बनाएका छौँ। लघु जलविद्युत उत्पादनले याङवारकको प्रत्येक गाउँ बस्ती अँध्यारोबाट मुक्त भएको छ भने ठूल्ठूला जलविद्युत समेत सञ्चालनको क्रममा रहेका छन्। कावेली हाइड्रो, रैराङ हाइड्रो, अपर युवा हाइड्रो याङवारकै फेदीबाट सञ्चालनमा रहेका छन्। याङवारक कृषि उत्पादनका लागि उर्वर र प्रसिद्ध छ। अलैँची, अम्लिसो, चिराइतो र अर्थोडक्स चिया जस्ता नगदे बालीहरू व्यवसायी किसानहरूका लागि प्रमुख आमदानीको स्रोत बन्दै आएको छ। साथै अन्न बालीहरूमा धान, मकै, गहुँ, आलु, अदुवा समेत उत्पादन हुने गर्दछ। यस क्षेत्रमा पाइने हावापानीका दृष्टिकोणले पशुपालनको निम्ति प्रशस्त सम्भावना बोकेको ठाउँ हो। उच्च हिमाली क्षेत्रमा चौरी पालन, भेडा च्याङ्ग्रा पालन, तल्लो भेगतिर सुँगुर, कुखुरा, गाई, भैँसी र बाख्रा पालनका लागि उपयुक्त हावापानी पाइन्छ। राज्यको पछिल्लो पुनर्संरचना अनुसार 5 थरको साबिक नागी, थर्पु, ओयाम, च्याङथापु, फलैचा, साबिक गाविसलाई समेटेर याङवारक गाउँपालिका सीमाना निर्धारण गरिएको छ। यसरी च्याङथापु 1, फलैचा 2, ओयाम 3, थर्पु र नागी गाविसभित्रका भूगोल र जनसङ्ख्यालाई आधार मानेर 4, 5 र 6 वडासम्ममा विभाजन गरी याङवारक गाउँपालिकाको भौगोलिक संरचना र सीमाङ्कन तय गरिएको हो। स्थानीय स्तरमा उपलब्ध साधन स्रोतको भरमग्दुर सदुपयोग र परिचालन गर्न सकिए याङवारक गाउँपालिकाको विकासमा अवश्य टेवा पुग्ने देखिन्छ। गाउँपालिका कार्यालयले यस विषयमा दीर्घकालीन योजना तथा नीति निर्माण गरी अगाडि बढ्न सकेमा याङवारकको शान्ति सुरक्षा एवं न्यायिक क्षेत्रको सुधार र परिवर्तन भई समाजमा आम चयनको वातावरण स्थापित भई विकास र समृद्धिले फड्को मार्दै जाने देखिन्छ। नेपालको संविधान 217 को उपधारा 1 बमोजिम हाम्रो याङवारक गाउँपालिकामा न्यायिक समिति गठन भएको छ। म आफू उपाध्यक्ष संयोजक र 2 जना सदस्य हुनुहुन्छ। 3 जना यो न्यायिक समिति गठन भइसकेको छ। न्यायिक समितिले न्याय निरूपण गर्दाखेरि जम्मा नेपालको संविधानले दिएको 13वटा क्षेत्रमा चाहिँ हामी न्याय निरूपण गर्छौँ। त्यसमा न्यायिक समिति आउनुभन्दा अगाडि हामी धेरैजसो मेलमिलाप समितिमा चाहिँ जम्मा 11वटा क्षेत्रमा चाहिँ मेलमिलाप समितिले वडा स्तरमा चाहिँ 5 जना समिति गठन गरी मेलमिलाप समिति गठन गरेका छौँ। त्यसरी हामी न्याय निरूपण गर्छौँ। अहिलेसम्म हाम्रो याङवारक गाउँपालिकामा जम्मा 18वटा निवेदनहरू आएका छन्। त्यसमा 9वटा चाहिँ वैधानिक रूपमा दर्ता भइसकेका छन्। अरू चाहिँ दरपिट गर्ने भनेर चाहिँ हामीले उहाँहरूलाई पठाइसकेका छौँ। वैधानिक रूपमा आइसकेको निवेदनहरूलाई चाहिँ हामीले 5वटा निवेदनहरू चाहिँ मिलाइसकेको अवस्था छ। अब 4वटा चाहिँ प्रोसेसमै छ। अहिले हामीले महसुस गरेको चाहिँ याङवारक गाउँपालिकामा घरेलु हिंसामा आएका र वृद्धहरू यस्ता पीडित भएर आएकाहरूलाई चाहिँ केही समय अल्पकालीन सुरक्षाको लागि हामीले सेफ हाउसको लागि चाहिँ हामीले योजना बनाइरहेछौँ। गत साल त्यो योजना थिएन। अब यो 75-76 चाहिँ हामी यो योजना बनाएर हामी अगाडि बढ्छौँ। न्यायिक समितिमा अहिलेसम्म हाम्रो आएको मुद्दाहरू चाहिँ 7 सिमानाको विषयमा र लेनदेनको विषयमा र घरेलु हिंसाको विषयमा पनि आएको छ। विकासको कामहरू गर्दा क्षति पुगेको ठाउँहरूलाई चाहिँ त्यसलाई फेरि पुनर्निर्माण गर्नको लागि निवेदन नै आएको छ। हामीले यो विषयमा पनि निरूपण गर्दै आएका छौँ।
याङवारक गाउँपालिकामा शैक्षिक क्षेत्रको अवस्था भने चित्त बुझ्दो देखिँदैन। यस गाउँपालिकामा स्नातक तहसम्म पठन पाठन हुँदै आएको छ भने स्वास्थ्य क्षेत्रको अवस्था समेत अपेक्षित रूपमा अगाडि बढ्न सकेको छैन। शिक्षा र स्वास्थ्य क्षेत्रको विकास एवं प्रवर्धनका लागि नागरिक तहमा चेतना र जागरणको विकास अपरिहार्य देखिन्छ। भौतिक पूर्वाधार निर्माणमा कमी, नागरिक सशक्तिकरणको अभाव, प्रशासनिक पहुँच नपुग्नाले याङवरकको समृद्धिको स्रोतहरू त्यसै खेर गइरहेका छन्। गरिबी, भौगोलिक कठिनाई र भारतसँगका खुल्ला सीमा नाकासँग जोडिएकाले पनि यस क्षेत्रको विकासले गति लिन नसकेको हो भने दरबन्दी अनुसार कर्मचारीको अभाव, भौतिक पूर्वाधार कमी जस्ता समस्या यस गाउँपालिकाको प्रमुख चुनौतीको रूपमा रहेको छ। यस गाउँपालिकाको प्रशासनिक कार्यहरू चाहिँ सम्पूर्ण वडा कार्यालयहरू यथावत रूपमा सञ्चालन भइरहेका छन्। त्यसमा 5 जना वडा सचिव कार्यरत रहेका छन्। 2 वडा कार्यालयलाई चाहिँ एउटै वडा सचिवबाट कार्य सञ्चालन भइरहेको छ। विषय शाखाहरू सुचारू छन्। हाम्रो याङवर गाउँपालिकाको गर्व गर्ने विषय नेपालको 7औं 5 स्तरको पहिलो पूर्ण अनलाइन व्यक्तिगत घटना दर्ता गाउँपालिका घोषणा गर्न सकेका छौँ। दुर्गम क्षेत्र भएर पनि इन्टरनेटको पहुँच छिमेकी जिल्ला ताप्लेजुङको सिदिङबा गाउँपालिकाको साब्लाको डाँडामा इन्टरनेटको टावर राखेर हामीले इन्टरनेटको पहुँच प्रत्येक 6वटै वडामा विस्तार गर्न सकेका छौँ। यस गाउँपालिकाको प्राथमिक तथ्याङ्क सङ्कलनको कार्य एन्ड्रोइड मोबाइल एप्सबाट सुरु भइरहेको छ। अब यसबाट प्राथमिक तथ्याङ्क सङ्कलन गरेपछि नेपालको जुन जनगणना प्रत्येक 10 वर्षमा हुने गर्छ त्यसलाई 68 सालको जनगणनालाई आधार दिनुपर्ने बाध्यता हट्नेछ। त्यस्तै समाज सुरक्षा भत्ता हामीले सप्तकोशी डेभलपमेन्ट ब्याङ्क थर्पु शाखाबाट 4, 5 र 6 नम्बर वडाको चाहिँ वितरण गरेका छौँ। हाम्रोमा सहकारी ऐन भर्खरै प्रमाणीकरण गाउँसभाबाट पारित भई प्रमाणीकरण भएको छ। सहकारी दर्ताको लागि निवेदन आएको छ। गाउँपालिकाले प्रथम गाउँसभाले तोकेको दरेट अनुसारको कर शुल्क दस्तुरहरू सङ्कलन भइरहेको छ। यसमा सम्पूर्ण वडा कार्यालयले प्रभावकारी रूपमा कार्य गरिरहेको छ। हामीले राष्ट्रिय भवन संहिता बमोजिमका घर निर्माण गर्नलाई सूचनाको प्रसारण गरेका छौँ। यसबाट हाम्रो भोलिको गाउँपालिकालाई चाहिँ व्यवस्थित बनाउनको लागि थप टेवा मिल्नेछ। गाउँपालिकामा कर्मचारी 19 जना छौँ। यसमा चाहिँ काम धेरै भएको कारणले दोहोरो जिम्मेवारी दिनु परिरहेको छ र हामी के साँझ के बिहान भनेर काम गरिरहेका छौँ। हामीलाई तोकिएको जिम्मेवारी 10 देखि 4 भए पनि हामी बिहानैदेखि करिब बेलुकाको 8 बजेसम्म हामी अफिसमा रहेर काम गरिरहेका छौँ। हामीले यस पटक गाउँपालिकाबाटै कक्षा 8 को प्रमाणपत्र जारी गरेका छौँ र प्रमाणपत्रको प्रमाणीकरण भइसकेको छ। गाउँपालिकाको शिक्षा सम्बन्धी चाहिँ सरकारवालाहरूसँग छलफलको प्रक्रिया सुरु भएको छ। स्वास्थ्य सेवामा दरबन्दी अनुसारको कर्मचारीहरू फुलफिल भएको छ। हामीले काजमा गएका कर्मचारीहरूलाई 10औं महिनाको तलब रोकेर पनि फिर्ता ल्याएका छौँ। यो गाउँपालिकाको एउटा सफलता र 5 स्टार जिल्लाको एउटा सफलता हो। सडक सञ्जालले यस गाउँपालिकाको प्रत्येक ओडाहरू एकअर्कासँग जोडिएको छ। यसरी निर्मित कच्ची सडकको स्तर उन्नति आवश्यक रहेको छ। यसरी सडक निर्माण गर्न सकिएमा गाउँपालिकाको मुहारमा अवश्य परिवर्तन आउनेछ। चिवा भन्ज्याङदेखि गणेशचोकसम्म भूमध्य रेखीय ढाँचामा फैलिएको मध्य पहाडी लोकमार्ग याङवारकवासीको समृद्धिको प्रमुख आधार बन्न पुगेको छ। प्रत्येक बस्ती बस्तीमा पुगेको सडकको पहुँचले स्थानीय आवत जावतमा सुविधा पुग्नुका साथै स्थानीय उत्पादन ग्रामीण बस्तीदेखि शहरसम्म र दैनिक उपभोग्य वस्तु एवं आधुनिक सामान शहरदेखि ग्रामीण बस्तीसम्म पुर्याएर नागरिकको दैनिकी सहज बनाएको छ। याङवारकको पहिचान यतिमा मात्रै सीमित छैन। फक्तालुङ र कञ्चनजङ्घातर्फको ट्रेकिङ मार्ग यसै गाउँपालिका हुँदै जान्छ।
उत्तरतर्फ चाँदी जस्ता सेताम्य हिमालको सुन्दर दृश्यले जो कोहीलाई मोहित र लट्ठै बनाउँछ। भोटेगढी, कालापानी, चरी भन्ज्याङ, सातथुम्के, लामपोखरी, फालोट, चिवा भन्ज्याङ, तिम्बुङ पोखरी र सिक्किमसँगको सिमानावर्ती क्षेत्रको सुन्दरता अनुपम र अद्वितीय छ। वास्तवमा याङवरक प्रकृतिको सुन्दर वरदान झैं लाग्छ। यहाँ रहेका प्रत्येक थुम्का, डाँडा र देउराली आकर्षक र लोभ लाग्दा छन्। यसलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको ट्रेकिङ पर्यटन नगरीको रूपमा विकास गर्न सकिन्छ। याङवारकमा खनिज पदार्थको खानी रहेको कुरा धेरैलाई पत्यार नलाग्न सक्छ, तर फलैचा बर्मेमा चुनढुङ्गा, एल्युमिनियम र सुन खानी समेत रहेको छ।
नेपाल सरकार खानी तथा भूगर्भ विभागले समेत पहिचान गरी यसको संरक्षण र उत्खननमा जोड दिएको छ। स्थानीय सरकारले आवश्यक नीति निर्माण गरी यसको संरक्षण र सदुपयोगका लागि यथाशीघ्र काम अगाडि बढाउनु आवश्यक छ। याङबारक जैविक विविधताको हिसाबले धनी गाउँपालिका हो। यस गाउँपालिकाभित्रका वन जंगलहरू वन्यजन्तु, चराचुरुङ्गी र जडीबुटीको केन्द्रको रूपमा परिचित छ। यहाँ विश्वमै लोपोन्मुख वन्यजन्तु रेड पाण्डा, भालु, कस्तुरी, मृग, घोरल, स्याल जस्ता जनावरका वासस्थान रहेको छ भने दर्जनौं प्रजातिका चराचुरुङ्गी समेत पाइन्छन्। चिराइतो, बिखमा, बोजो, क्यान्जो, पाँचौले, सुनाखरी, चिनफिङ र सतुवा जस्ता प्रजातिका जडीबुटीहरू पाइने हुनाले यस्ता महत्त्वपूर्ण प्राकृतिक स्रोतहरूको संरक्षण, प्रशोधनका साथै बजार व्यवस्थापन गर्न सकिएमा यो गाउँपालिका आर्थिक रूपले समृद्ध हुने ठूलो सम्भावना छ। जल, जंगल, कृषि र पर्यटनको प्रचुर सम्भावना बोकेको याङवरक गाउँपालिका वास्तवमा नाउ जस्तै पैसाको पोखरी अर्थात् तलाउ झै कञ्चन छ, सुन्दर र शान्त पनि छ।